कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी हटाउने, कसरी रिमुभ गर्ने भन्ने बारेमा आजको भिडियो रहेको छ। तपाईको आफ्नै फोटोको ब्याकग्राउन्ड होस्, चाहे कुनै पनि पिक्चरको कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी हटाउने, कसरी रिमुभ गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। तपाईले ब्राउजर ओपन गरिसकेपछि तपाईले सर्चमा तपाईले टाइप गर्नुहोला रिमुभ ब्याकग्राउन्ड भनेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यसमा टच गर्नुहोला। टच गरिसकेपछि सबैभन्दा सुरुमा रहेको छ यो वेबसाइट, यसमा तपाईले चाहिँ टच गर्नुहोला। यहाँ तपाईले यो साइटको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। रिमुभ इमेज ब्याकग्राउन्ड भनेर रहेको छ। यहाँ चाहिँ फ्री रहेको छ। हामीले फ्रीमै कुनै पनि फोटोको कुनै पनि पिक्चरको हामीले ब्याकग्राउन्ड हामीले रिमुभ गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ तपाईले यहाँ अपलोड इमेज रहेको छ, यसमा तपाईले टच गर्नुहोला। यसमा तपाईले टच गरिसकेपछि तपाईले कुन फोटोको ब्याकग्राउन्ड तपाईले रिमुभ गर्न चाहनुहुन्छ त्यो फोटो तपाईले टच गर्नुहोला। म यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहन्छु, त्यसैले यो फोटोमा म टच गर्नेछु। टच गरिसकेपछि तपाईले मास्तिर डन देख्नुहुनेछ, यसमा तपाईले टच गर्नुहोला। त्यसपछाडि यहाँ तपाईले देख्न सक्नुहुनेछ हाम्रो ओरिजिनल चाहिँ यो थियो। त्यसैले यो फोटोको ब्याकग्राउन्ड चाहिँ हाम्रो रिमुभ भइसकेको छ, हामीले यहाँ देख्न सक्छौँ। त्यसैले तपाईले यसलाई अब डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले डाउनलोड गर्नको लागि चाहिँ मुनितिर डाउनलोडको अप्सन रहेको छ, यसमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि यो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ, हामीले देख्न सक्छौँ। म अर्को पनि एउटा फोटोको ब्याकग्राउन्ड म हटाएर देखाउनेछु। त्यसपछि तपाईँ अपलोड इमेजमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले कुन फोटोको ब्याकग्राउन्ड तपाईले हटाउन चाहनुहुन्छ त्यो फोटोमा तपाईले टच गर्नुहोला। म यो फोटोको ब्याकग्राउन्ड म रिमुभ गर्न चाहन्छु, त्यसैले यो फोटोमा मैले टच गरेँ। त्यस पछाडि डनमा टच गर्नुहोला। टच गरिसकेपछि हाम्रो यो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। तपाईले एकदमै सजिलैसँग 1 मिनेटमा तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्ड तपाईले सजिलैसँग रिमुभ गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक गरिदिनु होला। कुनै पनि तपाईको प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।